एलआईसी कालेबुङ शाखाको 18 औं स्थापना दिवस हर्षोल्लासपूर्वक मनाइएको छ। केटीभी समाचारका सरप्राइज अफ वारओभर द अल्टिमेट क्लोथिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कालेबुङमा जीवन बीमा निगम एलआईसी को शाखाले आफ्नो 18 औं स्थापना दिवस हर्षोल्लासपूर्वक मनाएको छ। यस अवसरमा दार्जिलिङ सिनियर शाखा प्रबन्धक प्रणव घोष प्रमुख अतिथिको रूपमा उपस्थित थिए। उनले एलआईसीले नागरिकहरूलाई प्रदान गरिरहेको लाभहरूबारे प्रकाश पार्दै एलआईसीको महत्त्व र योगदानको चर्चा गरेका छन्। आफ्नो सम्बोधनमा उनले एलआईसीका विभिन्न बिमा योजनाहरू र सेवाहरूको फाइदाबारे जानकारी गराउँदै यसले आम जनताको जीवनमा ल्याएको सकारात्मक परिवर्तनलाई उल्लेख गरेका छन्। साथै अभिकर्ता लगायत कर्मचारीहरूसित विभिन्न योजनाहरूबारे पनि चर्चा गरेका छन्। समारोहमा उपस्थित अतिथिहरूलाई स्वागत गर्दै कुन्दन प्रधान डिओले एलआईसीको महत्त्वबारे चर्चा गरेका छन्। कार्यक्रमको अर्को महत्त्वपूर्ण अंशमा केक काटेर खुसियाली मनाइएको थियो भने जसले समारोहलाई थप रोचक बनाएको थियो। स्थापना दिवसको यस उल्लासपूर्ण अवसरमा एलआईसीका कर्मचारीहरू अभिकर्ताहरू र बीमित व्यक्तिहरूबीच उत्साह देखिएको थियो। पत्रकारहरूलाई सम्बोधन गर्दै शाखा प्रबन्धक टिटी भुटियाले एलआईसीको महत्त्व र कालेबुङमा प्रत्येक वर्ष मानिसहरूको एलआईसीमा विश्वास बढिरहेको कुरा बताएका छन्। यो हाम्रो के अरे कालिम्पोङको 18 औं स्थापना दिवस हो। यो तपाईँको 12 सेप्टेम्बर 2007 यहाँनिर यो अफिस खोलेको र आज हामी 18 औं वार्षिक माने हाम्रो एनिभर्सरी मनाउँदैछौँ। यो पहिला यो अफिस नहुँदाखेरि यहाँको जति पनि कस्टमर होस् चाहे जति पनि हाम्रो एडभाइजरहरू उहाँहरू दार्जिलिङ जानु पर्थ्यो। दार्जिलिङमा त्यसमा भिड हुने गर्थ्यो, क्यास काउन्टरमा भिड होइन, सबै जग सबै खचाखच भिड। सानो कामको लागि पनि उहाँहरू सबैजना दार्जिलिङ जानु पर्थ्यो, इभन कस्टमर पनि जानु पर्थ्यो। तर आज यो अफिस भएकोले कारणले गर्दाखेरि कस्टमर साथै हाम्रो एडभाइजरहरूलाई धेरै सुविस्ता भएको छ। यो माने उहाँहरू कालिम्पोङ माने दार्जिलिङ जानु पर्दैन, कालिम्पोङमा धेरै काम हुन्छ आजकल। एक्सेप्ट माने क्लेम लोन सरेन्डर र म्याचुरिटी र एसबी लिनु मात्रै र डेथ क्लेमको लागि मात्रै दार्जिलिङ जानुपर्छ, अन्यथा अरू सबै काम यहाँनिरै भइहाल्छ। 18 वर्षमा तपाईँको कमसेकम पनि हामीले एडिसनल अन एन एभरेज 4000 गरेर भनौँ, 18 4 36 72000 माने हजुर हजुर बढ्दैछ, एभ्री इयर बढ्दैछ। लेटेस्ट अहिले ग्राहकहरूको निम्ति कुनै राम्रो प्लान परियोजना है बिमाको नाम जस्तो माने हाम्रो के छ भने तपाईँको एलआइसीले एउटा हाम्रो के अरे गोल्डन जुब्ली फाउन्डेसन हुन्छ है, त्यसमा धेरैवटा सुविस्ता दिन्छ र कुनै पनि एउटा गाउँबाट सपोज 100 पोलिसी भयो भने उहाँलाई हामीलाई बिमा ग्राम डिक्लेयर गर्छौँ र एलआइसीको तर्फबाट उहाँलाई 50,000 आर्थिक सहायता पनि गरिन्छ। यो पहिला हामीले साक्याङलाई गरेकै हो, त्यो धेरै साल अगाडि मैले 2016 गरेको, त्यसरी नै त्यस्तो प्रोग्राम छ। र अहिले हाम्रो परियोजनामा भन्यो भने राम्रो प्लान भन्ने धेरैवटा सबै हाम्रो एलआइसीको सबै प्लानै राम्रो हुन्छ, तर अहिले एकदमै लेटेस्ट चल्दै गरेको चाहिँ जीवन उत्सव भन्ने हो। यो जीवन उत्सवमा चाहिँ म एकदमै गर्वित छु किनभने हाम्रो जुन चाहिँ यो शाखा छ कालिम्पोङ, यो चाहिँ हाम्रो जलपाइगुडी डिभिजनमा नम्बर 1 हो माने जीवन उत्सवको सेलमा चाहिँ। लास्ट इयर पनि हामी नम्बर 1 थियौँ, योपालि पनि हामी नम्बर 1 छौँ। स्पेसल के छ त्यसमा चाहिँ? यसमा चाहिँ तपाईँको आफ्टर प्रिमियम पेइङ तिरिसकेपछि 3 वर्ष बाद 10% अफ सम इस्युट इज ग्यारेन्टेड थ्रु आउट द लाइफ। सपोज एउटा मान्छेले 10 लाख गरेछ भने 11 वर्ष टर्म दियो भने 14 वर्षदेखि उसले 1 लाख रुपियाँ गरेर ग्यारेन्टेड पाउँछ र पछि गएर नोमिनी पनि फेरि एउटा ह्यान्डसम एमाउन्ट पाउँछ। अपकमिङ भन्दाखेरि हाम्रो अहिले एउटा चर्चा चल्दैछ है कि माने यो 30 तारिक सेप्टेम्बरमा चाहिँ हाम्रो सबै प्लानहरू नट ओन्ली एलआइसी अल लाइफ इन्स्योरेन्स कम्पनीको चाहिँ प्लानहरू क्लोज हुन्छ भनेर एउटा हावा छ र हामीले सबै माने सबै इन्सुरेन्स कम्पनीले चाहिँ आइडियालाई रिक्वेस्ट गर्दैछौँ कि यो सीमा चाहिँ अलिकति बढाइदिया जाओस् भनेर।
कारण आइडियाले नयाँ फ्रेम गर्दैछ, त्यसमा धेरै चेन्जेस आउनेवाला छ. र त्यसैले गर्दा जति पनि तपाईँहरू सबै इच्छुकहरूलाई, म कस्टमर जति पनि इच्छुक हुनुहुन्छ उहाँलाई भन्छु, तपाईँ 30 तारिकभित्रमा यो प्लान जुन चाहिँ प्लानहरू लिइहाल्नुहोस्. नलिनाले अब उहाँले जुन चाहिँ अहिले चल्दै गरेको यो पोलिसीहरू पाउँदैन. त्यसले एलआइसी भनेको तपाईँको एउटा महासागर हो है. जस्तै तपाईँको नेसनल च्यानलमा पनि आएको थियो कि इन्डिया एलआइसीको जति रेभेन्यू छ त्यो इभन के अरे पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र भुटान, चारवटा कन्ट्रीको जिडिपी मिलायो भने पनि हाम्रो एलआइसीभन्दा उनीहरूको कम्ती नै हुन्छ. भन्नुभयो त मानिसलाई डर निकै छैन, कारण एलआइसी तपाईँको गभर्मेन्टको हो, प्लस यसमा तपाईँको एलआइसी इन्सुरेन्स एक्ट 1956 आर्टिकल 37 भनेको छ कि सपोज भोलिको दिन एलआइसी डुब्यो भने पनि तपाईँको ग्यारेन्टेड सम एस्योर्ड र जति बोनस छ त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले दिन्छ. त्यही कारण कस्टमरलाई डराउनु पर्दैन. अघि तपाईँले जुन भन्नुभयो नि सेप्टेम्बरमा एउटा जुन बिमा क्लोज हुँदैछ भनेर, हाम्रो प्लान मात्रै क्लोज क्लोज हुँदैछ, यसमा अलिकति मानिसहरूलाई कतिजना बुझ्दैन होला एउटा तपाईँको तपाईँ के भन्नु. अहिले तपाईँले एकदम राम्रो प्रश्न राख्नुभयो है. 2013 पनि एउटा त्यस्तै हल्ला भएको थियो डिसेम्बर महिनामा, त्यसलाई हामीले माइकिङहरू गऱ्यो, त्यसलाई मान्छेले के बुझेछ भने अब चाहिँ एलआइसी उड्ने रहेछ भनेर. त्यो उड्ने कुरा होइन, यो चाहिँ हाम्रो चेन्जेस मात्रै, प्लानमा चेन्जेस. अब जस्तो आइडियाले जस्तो प्रकारको पोलिसी बेच्नु भन्छ हामीले त्यस्तै खालको पोलिसी ल्याउनु पऱ्यो नि त मार्केटमा. र यो चाहिँ एलआइसीलाई मात्रै होइन, टोटल इन्सुरेन्स कम्पनीलाई नै यो एउटा भनेको छ कि उनीहरूले माने प्लान क्लोज गर्नु र नयाँ प्रकारको पोलिसी लिएर आउनु भनेको मात्रै हो. जुन चल्दै गरेको प्लानमा चाहिँ के हुन्छ, जस्तै कतिले सेयर गरिरहेको छ अरे, जस्तै तपाईँको फर इक्जाम्पल तपाईँको जुन उमङ अरू नामहरू थुप्रो छ नि, त्यो प्लानिङ चाहिँ के भन्दाखेरि अर्कोमा हुँदैन हुँदैन, जुन चाहिँ पुरानो जुन चाहिँ सेल भएको पोलिसी छ त्यो त्यस्तै रहनेछ, त्यसमा कुनै चेन्जेस आउँदैन. थ्याङ्क यू. एलआइसी एज अ क्यारियर जति पनि हाम्रो अनइम्प्लोइड युथ छ अथवा जो पार्ट टाइम जब गर्दैछ है, उनीहरूले एलआइसीलाई आफ्नो क्यारियरको हिसाबमा लिन सक्नुहुन्छ. र त्यसको लागि उहाँको क्वालिफिकेसन हुन्छ क्लास 10 पास, र हाम्रो एउटा आइडीको एउटा इक्जाम हुन्छ, त्यो इक्जाम बसेपछि त्यो इक्जाम पास गर्नुपर्छ अनलाइन है. र त्यसको बादमा उहाँले एजेन्सी सुरु गर्न सक्नुहुन्छ. अनि यो एजेन्सीमा तपाईँको यसको लिमिटेसन कुनै छैन इन्कम कमाउने. यो यसको एलआइसीमा भनिन्छ एलआइसीको एडभाइजरको स्काई इज द लिमिट, कुनै बााउन्ड्री छैन, जति पनि कमाउनु सक्छ उहाँले महिनामा 2,00,000, 5,00,000, 10,00,000 होइन. यहाँनिर धेरै हाम्रो अभिज्ञताहरू छ जसको मन्थली इन्कम मोर देन 3,00,000 छ, धेरै धेरै हाम्रो कालिम्पोङमा मात्रै, जसले चाहिँ महिनामा 3,00,000, 3,50,000, 4,00,000 रुपियाँ कमाउँदैछ आजको दिनमा. र यो प्रोफेसनमा तपाईँको के हुन्छ भने एउटा सोसियल वर्क जस्तो पनि हुन्छ. आफ्नो गाउँको मान्छेलाई इन्सुरेन्स बिनै छोड्नु राम्रो होइन, उहाँको सेक्युरिटी गराएर, उहाँलाई सेक्युरिटी दिएर आफ्नो गाउँको मान्छेलाई माने एउटा के सोसियल जब जस्तो पनि हुन्छ, र सँगसँगै आफ्नो इन्कम पनि हुन्छ, रेगुलर इन्कम.